सरकारले र व्यवस्थाले मात्र दिएर केही हुँदैन। स्कुल टिमले पनि शैक्षिक स्तरलाई अघि बढाएर लैजाने दायित्व हुँदछ। मिरिकको मन्जुर टीआई प्राथमिक पाठशालामा स्मार्ट क्लासको उद्घाटन समारोहमा उपस्थित हुन मन्जुर चिया कमान पुगेका जीटीएका डेप्युटी चेयरमेन एवं प्राइमेरी एडुकेसनका इन्चार्ज राजेश चौहानले उक्त मन्तव्य पोखे। वर्तमान पहाडमा प्राथमिक शिक्षाको स्तरलाई अगाडि बढाएर लैजानुपर्ने कुरामा तिनले विशेष जोड दिए। प्राथमिक सरकारी पाठशालाहरूको शैक्षिक स्तरलाई माथि उठाएर लैजानमा जीटीएका कार्य योजनाहरूमाथि तिनले प्रकाश पारिरहेका थिए। प्रथम त तपाईँलाई स्मार्ट क्लास सुरु गर्नुभयो त्यसको लागि तपाईँलाई साधुवाद छ है। हजुर, धन्यवाद। यो कति तिन दिनको प्लान थियो तपाईँहरूको? होइन, यो हामीले हेऱ्यौँ पहाडमा प्राथमिक शिक्षालाई सरकारी प्राथमिक विद्यालयहरूलाई कसरी अगाडि लगेर जानुपर्छ र कसरी राम्रो गरेर जानुसक्छ र सरकारले जुन सहुलियतहरू दिइराखेको छ त्यसमा अलिकति बुझाएर हामीले हाम्रो नानीहरूलाई पनि प्राथमिक सरकारी प्राथमिक पाठशालामा पढाउनुपर्छ कसरी गर्नुपर्ने भन्ने धेरैवटा चर्चा परिचर्चा भइरहेको थियो र हुँदाहुँदा अहिले अब हामीले धेरैवटा स्कुलहरू पनि भ्रमण गर्दा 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 चाहिँ अहिले अब यहाँ मन्जु टी स्टेट प्राइमेरी स्कुल है यसलाई हामीले किन लियौँ भन्दा यहाँ एउटा यहाँको टिचर जो हेड टिचर हुनुहुन्छ हेड टिचर र एसिस्टेन्ट टिचरहरू जो हुनुहुन्छ उहाँहरूको एउटा टिमवर्कले यो स्कुललाई धेरै राम्रो तहमा माथिल्लो तहमा हामीले आएर हेर्दाखेरि धेरै पायौँ राम्रो पायौँ र प्रपोजल पनि हामीले जिटिएलाई यही प्रकारले हामीले माथिल्लो तहलाई दिँदाखेरि यसलाई मानिलिएको हो र यसलाई चाहिँ उहाँहरूको एउटा टिमवर्कले अहिलेसम्म जुन राम्रो स्कुलको माहौल स्कुल जस्तो एउटा सरहरू गुरुआमाहरूको एउटा मिलनले अथवा उहाँहरूको पनि के भन्नु त्याग बलिदानले कसरी चाहिँ हुन्छ भन्ने कुरो चाहिँ यहाँ एउटा प्रश्न हुन्छ। हेर्नुहोस्, सबै कुरो सरकारले दिएर व्यवस्थाले दिएर मात्रै होइन एउटा शिक्षक शिक्षिकाहरूको पनि आफ्नो जुन चाहिँ मनबाट जुन चाहिँ मैले सेवा गर्ने स्कुलमा मैले यो काम गर्नुपर्छ यसरी गर्नुपर्छ यसो गऱ्यो भने नानीहरू यसरी बढ्नु सक्छ यहाँको शिक्षा व्यवस्था यस्तो राम्रो भएर जानु सक्छ उहाँहरूको एउटा टिमवर्कले अति नै एउटा उदाहरणीय काम हामीले देख्यौँ र यसलाई नै हामीले फेरि एउटा सोच्यौँ कि पहिला सुरु एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले मन्जु टी स्टेट प्राइमेरीलाई नै लिनुपर्छ भनेर हामीले सुरु गरेको हौँ। यो पाइलट प्रोजेक्ट भन्नुभएको छ नि यस्तो अझै कतिवटा गर्ने त होइन हामी हेर्दै जाँदैछौँ यसको सफलता असफलता हेर्ने हो त्यस पछाडि सुरु होइन हामी अलरेडी पाइपलाइन यस्तो पाइपलाइनमा छ अझै धेरै छ हामी त्यही कारणले स्कुलहरू भ्रमण गरिराखेका छौँ कहाँनिर कतिको टिचरहरूले कतिको राम्रो छ त्यहाँको टिचरको टिमवर्क कस्तो छ त्यहाँको नानीहरूसँग कतिको छ सबै कुरोलाई हेरेर हामीले गर्नुपर्ने काम चाहिँ गरिराखेका छौँ। तपाईँले त्यो हठात भिजिट पनि गरिरहनु भएको छ नि त त्यसमा तपाईँले धेरै राम्रो टिचरहरू पनि भेट्नु भएको छ राम्रो स्कुल पनि पाउनु भएको छ र आफ्नो काम नगर्ने टिचरहरू पनि तपाईँले भेट्नु भएको छ नि त तपाईँले सोकजहरू दिएको पनि त्यस्तो छ र त्यस्तो स्थितिमा र यो स्कुल यति राम्रो हामी आफैले पनि इम्प्रेस भयौँ यो स्कुल तपाईँले इम्प्रेस भएर फेरि तपाईँहरूले यो के यो त्यो कुनै जग्गा चाहिँ लथालिङ्ग हुनु यता यस्तो राम्रो हुनु त मैले एउटा सरकार र व्यवस्थाको मात्र दोष नभएर चाहिँ यहाँ अब शिक्षक शिक्षिकाहरूमाथिको एउटा जुन आत्मविश्वास उहाँहरूको त्याग त्यो पनि हो र अब म भन्दिनँ कि सबैजना त्यस्तो छैन छन् भनेर पनि तर माने धेरै नै अब म केही गर्छु भन्ने एउटा भावनामा आएको शिक्षक शिक्षिकाहरू मैले भेटेका छौँ भेट्दैछौँ अब हामीले आएर हामीसँग जोगाजोग गरेर यसो प्रकारले गऱ्यौँ कसो हुन्छ होला भन्दैछौँ हामीले पनि उहाँलाई कसो गर्नुहुन्छ तपाईँहरू उहाँहरूको पनि सरसल्लाह लिएर हामीले गर्ने काम गरिरहेका छौँ अब त्यस्तो फाटफुट बिबिचमा अब सकारात्मक सोच भएको ठाउँमा दुई तिनजना त्यो नकारात्मक सोच भएको भेटिन्छ तर उनीहरूलाई पनि कमसेकम आज यो मन्जु टी स्टेट प्राइमेरी स्कुल हेरिसकेपछि र यहाँको जुन माहौल देखिसकेपछि सायद उहाँहरूले पनि अब सकारात्मक लिएर राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई। राजे, तपाईँलाई दिल्लीको एडुकेसन सिस्टमले धेरै थाहा छ नि एउटा यो पार्टिकुलर एउटा पार्टीको सरकार आउनु अगाडि अवस्था खराब थियो सरकारी स्कुलहरूको तर एउटा रिभोल्युसन भयो नि त
प्राइभेट स्कुलबाट निकालेर नानीहरूलाई अब सरकारी स्कुलमा हाल्ने अहिले भइरहेको छ र अवार्ड नेसनल इन्टरनेसनल अवार्डहरू पाइरहेको छ र सबैले नै अब सरकारी स्कुल जान चाहन्छ र रिजल्ट पनि एकदम राम्रो छ. दार्जिलिङ त सधैँ नै स्कुलको लागि फेमस हो नि त, तर त्यो स्कुलहरू नै प्राइभेट स्कुल्सहरू हो नि त. सरकारी स्कुलमा त राम्रो टिचरहरू छन् नि, ट्रेन टिचरहरू छन्. र यो तपाईँहरूको भिजन के छ जिटिएको प्राथमिकता एडुकेसन पनि हो होला तपाईँको होइन, र के वाट इज यो भिजन फर? होइन अब म त प्राथमिक शिक्षामाथि नै बोल्नुपर्छ विशेष, र हामीले कोसिस गरेको हौ र अहिलेसम्म सरकारी प्राथमिक पाठशालाहरूमा जुन चाहिँ हाम्रो अभिभावकहरूको विश्वास हराएको छ, हामी त्यो विश्वासलाई फर्काएर ल्याउन शिक्षक शिक्षिका व्यवस्था सम्बन्धित अधिकारीहरूलाई हामी एकजुट भएर यसलाई कसरी हामीले अभिभावकहरूसँग गुमाएको जुन चाहिँ विश्वास गुमाएको छौँ त्यो विश्वासलाई कसरी फिर्ता ल्याउनु होला. एकैचोटि हामी नसकौँला गाह्रो पनि छ, तर यसलाई गाह्रो छ भनेर छोड्नु नि भएन, साथै यसलाई इम्पोसिबल असम्भव पनि छैन जस्तो मलाई लाग्छ होइन. र आज मलाई एउटा खुसी पनि के लाग्छ भने दागो पापा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सभामा जतिले म आफै पनि पत्रकार स्वयं थिएँ, सायद मलाई लाग्छ यो 1994 सालतिर हो, तत्कालीन दार्जिलिङ गोर्खा पार्वत्य परिषदका अध्यक्ष सुभाष घिसिङज्यू जति बेला हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि दार्जिलिङ गोर्खा पार्वत्य परिषदभित्र मोडल स्कुलहरू बनाउनु पर्छ भनेर सायद उहाँले जुन एउटा सपना देख्नुभएको थियो त्यसको प्रथम सायद मोडल स्कुलको प्रथम स्कुल पनि सायद मन्जु प्राथमिक पाठशाला नै यो बन्ने जस्तो लाग्छ मलाई. अनि अनि गाउँ बस्तीतिर बस्ने अलकत्रले लिपेको सडक पनि यही हो, सडक पनि यही हो. र आज हामीलाई पनि म आफैलाई र वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूलाई म धन्यवाद नै दिन चाहन्छु, किनभने हामीले पनि सोचेको प्राथमिक शिक्षालाई अगाडि कसेर जान्नु भन्दा हाम्रो एउटा सौभाग्य भनौँ, उहाँले स्वर्गीय सुभाष घिसिङज्यूले निर्माण सुरु गर्नुभएको मोडल स्कुलबाटै आज हामीले चाहिँ यहाँबाट फेरि एउटा आधुनिकीकरण प्राथमिक पाठशालाको रूपमा एउटा सुरु गर्नु पाउँदा है, र म अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले नै आज जुन प्रकारले हामीले यसो गर्नुपर्छ यहाँनिर गरौँ भन्दा उहाँले एकै वचनमा जुन प्रकारले यहाँनिर सहयोग गरिदिनु भयो यसको लागि हामी म विभागकै तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. राजी सुरु त गर्नुपर्ने, यसलाई अब कन्टिन्युटी दिनु चाहिँ, यसलाई निरन्तरता दिनु चाहिँ एकदम च्यालेन्ज हो नि त. यो यस्तो रिमोट जग्गामा सायद इन्टरनेट पनि चाहिन्छ यसको लागि, स्मार्ट क्लासेसको लागि. अनि तपाईँहरू कति सिरियस हुनुहुन्छ र तपाईँ आज हिमालय लोडको दर्शकहरूलाई यो स्मार्ट क्लास चाहिँ एउटा इक्जाम्पल त हुन्छ नै हुन्छ, तर यसले लगातार काम गर्छ भन्ने एस्योरेन्स दिन चाहन्छु. हामी लगातार रूपमा एस्योरेन्स यो आश्वासन होइन, हामीले सुरु गरिसकेका छौँ, हामीले यो सुरु गरेका छौँ, यसलाई अब प्रथमपल्ट हो, प्रथमपल्ट हो, त्यसले गर्दा यसलाई यहाँसम्म ल्याइसकेका छौँ. अब यसलाई हामी निरन्तरतै दिनेछौँ र हामीले यस्तो स्कुलहरू धेरैवटा स्कुलहरू हामीले चुनि पनि सकेका छौँ. अब होइन म अहिले हामी नाम भनेर हामी नगरौँ, हामी विशेष कर्ममा विश्वास गर्छौँ. हामी यो पनि कसैलाई थाहा थिएन आज एकैचोटि भत्तै उद्घाटन भयो, हामीले कसैलाई भनेको थिएनौँ कि यहाँ यसो गर्दैछौँ. अर्को उद्घाटन गऱ्यो, हामी गर्छौँ, चाँडै गर्छौँ हामी एकदमै. त्यो कुन जिल्लामा हुन्छ? कालिम्पोङ जिल्ला कि दार्जिलिङ जिल्ला? अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको क्षेत्रभित्रै हुन्छ, हामी गर्छौँ, हामी कसैलाई पनि केही नगरिकन हामी एकदम जहाँनिर स्कुल बिल्डिङ राम्रो छ अहिलेसम्मको जुन चाहिँ छ फट गर अहिलेको जुन अवस्थामा हामीले सिधा हाल्नु सक्छौँ, जसरी राख्नु सकिन्छ, र त्यहाँको शिक्षकहरूको जुन योगदान छ उहाँहरूले गर्नु सक्छ, जुन हामीले हेरिसकेका छौँ, यो चाँडै अब हेर्दै जानुहोस् तपाईँहरू हुँदै जान्छ. हजुर, अलिकति मैले सोध्नै पर्छ एउटा प्रश्न है, तर यो यो आज समय त्यो होइन, किनभने आज यो स्मार्ट क्लासको भएको कारणले गर्दाखेरि यसमा नै कन्सन्ट्रेट. तरै पनि खस्किदो प्राइमेरी एजुकेसनको अवस्था छ र कन्ट्रोभर्सी धेरै छ, धेरैले क्रिटिसाइज पनि गरिरहेको छ, जो पावरमा छन् दे आर नट सिरियस भनेर आरोप त लागिरहेको छन् विभिन्न प्रकारको, त्यो जाँदिनँ डिटेलमा जान्न. यो जसले आरोप लागिरहेको छन्, जसले सन्देह गरिरहेको छ तपाईँहरूलाई, उहाँलाई के भन्न चाहनुहुन्छ? होइन हेर्नुहोस्, आरोप प्रत्यारोप लाउनु त अब कसैको पनि धर्मै हो, धर्मै मान्छु म त, किनभने हामीले पनि कुनै आरोपहरू आउँदै त्यसबाट सिकेर जाने हो. हाम्रो भुल देखाइदिनु हुँदैछ भने हामी सच्चाएर जान्छौँ, त्यो उहाँहरूलाई स्वागत नै छ, हामी त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्दैनौँ.
उहाँहरूको त्यो सोचाइलाई. तर हेर्नुहोस्, हामीले आरोप मात्रै लगाएर त्यहाँ त्यस्तो छ, त्यहाँ त्यस्तो भएन, त्यो त्यस्तो भएन, त्यो भन्ने होइन. आउनुहोस्, मैले त एउटा अस्ति यो प्राथमिक शिक्षा विभाग सम्हालिसकेपछि एउटा नम्बर पनि दिएको छु है, सार्वजनिक गरिदिएको छु. त्यो नम्बर त्यो नम्बर म तपाईँलाई यो त्यो उसमै भेट्नुहुन्छ तपाईँलाई, मेरो पर होला नम्बर छ, अब त्यति मुखस्त मलाई है, म तपाईँलाई पर्खिनुहोस् म दिँदैछु नम्बर चाहिँ तपाईँलाई. त्यस नम्बरमा धेरै प्रतिक्रियाहरू पनि आइरहेछ, हामीलाई फिडब्याक दिइरहेछन्, हामी हेरेको छैनौँ. त्यो हामीलाई फिडब्याक दिने व्यक्तित्व जो हुनुहुन्छ उहाँ नम्बर चाहिँ यस्तो छ, 8967392346 8967392346 यो नम्बरमा हेर्नुहोस्, वाट्सएप हामीले खोलेका छौँ र यसमा हामीले भनेको थियौँ तपाईँहरूको छरछिमेकमा रहेको प्राथमिक पाठशालाहरूमा कुनै प्रकारको के कसो सुविस्ता असुविस्ताहरू के छ, कुनै पनि सकारात्मक होस् नकारात्मक तपाईँहरूले हामीलाई जानकारी दिनुभयो भने हामी त्यसलाई सच्याउने कोसिस गर्छौँ भनेर हामीले भनेका छौँ. र यसमा धेरै अहिले हामीले खुसी पनि लाग्यो, यो नम्बरमा धेरै हामीलाई वाट्सएपमा म्यासेजहरू पनि आइराखेको छ, हामीले गर्नुपर्ने त्यो वाट्सएपमा हेर म्यासेजहरूलाई हेरेर हामीले काम पनि गरिराखेका छौँ. र हामीले कुन व्यक्तिले पठाउँदैछ त्यो व्यक्तिको ब्याकग्राउन्ड कहाँ हो के हो हामीले हेरेका छैनौँ. र हामीलाई पठाएको छ उहाँहरूलाई हामीले भनेको पनि छु, यसमा नाम पठाइदिनुहोस्, हाम्रो तपाईँहरूको नामहरू हामी गोप्य राख्छौँ, हामी कहीँ डिस्क्लोज गर्दैनौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर भनेको छु. प्रायः आइराखेको छ. छुट्टिनु अगाडि एउटा चिज आदर दर्शकवृन्दपट्टि फर्केर भन्न चाहन्छु, हामी पत्रकारहरू क्रिटिसाइज गर्छौँ नि त, अनि प्रश्न सोध्नु धेरै सजिलो काम हो तर प्रश्नको उत्तर दिनु धेरै गाह्रो काम हो, अनि त्यसलाई इम्प्लिमेन्ट गर्नु अझै गाह्रो नि त. राजीव पनि धेरै क्रिटिकल पत्रकारहरूमध्ये गरिनुहुन्थ्यो, हामीसँगै हामी प्रोफेसन गरेको, उहाँ आज शासन व्यवस्थामा पुग्नुभएको छ, एउटा त्यहाँ रुल गर्नु सक्ने अवस्था पुग्नुभएको छ, एउटा डिसिसन मेकरको रूपमा पुग्नुभएको छ. र अघि मैले भने नि तपाईँले पनि धेरै प्रश्न गर्नुहुन्थ्यो, अरे त्यो प्रसङ्ग सजिलो लाग्यो तर गर्नु गाह्रो छ नि. तर अब पत्रकारले पनि एउटा राम्रो समाज व्यवस्था अनि राम्रो गरिब दुःखीको नानीले राम्रो पढ्नु पाउँछ भन्ने त हामीले त्यो वकालत तपाईँलाई एज पत्रकार गर्दै आएको नि त. अब राजेश सवान जुन प्राइमेरी एडुकेसनको हेड हुनुहुन्छ, तपाईँ डेप्युटी चेयरम्यान पनि हुनुहुन्छ, पावरफुल म्यान हुनुहुन्छ, अब यसलाई कसरी तपाईँ चेन्ज गर्न चाहनुहुन्छ? हेर्नुहोस्, अब सबै हामी पत्रकार साथीभाइहरू है ल म एउटा भन्छु, तपाईँहरू हामी जाँदा हामीलाई म पनि एउटा पत्रकार त्यत्रो वर्ष पेसागत गर्दाखेरि चौथो स्तम्भ मानिन्छ, हामीमाथि धेरै पत्रकारिता क्षेत्रमा पत्रकारहरूमाथि धेरै विश्वास गर्छन्, पत्रकारले जे भन्यो त्यो चाहिँ सबले नै विश्वास गर्छन्, दुर्व सत्य मानिन्छन्. तर त्यति बेला जाँदाखेरि यो पत्रकारकैमा काम गरेर म अघि बढ्दाखेरि यस्तो यो ठाउँहरू जस्तो कालिम्पोङको गेसोक पाब्रिङटार जब 1996 सालमा भीषण एउटा पहिरोकाण्ड भएको थियो, त्यति बेला गाउँै यो गेसोक पाब्रिङटारतिर गएको थियो, हामी कति दुःख गरेर त्यहाँ पुगेको थियौँ. आज त्यहाँ पुग्छु, जति बेला यो अहदमा पुगेर म त्यहाँ पुगेँ, यो पदमा आसीन भएपछि म त्यहाँ पुगेँ, पुग्दाखेरि हेरेँ त्यति बेलाभन्दा आज धेरै भिन्नता देखेँ. सायद त्यो एउटा पत्रकारकै ठुलो भूमिका थियो जस्तो लाग्छ. त्यति बेला धेरै धेरै राष्ट्रिय स्थानीय सबै पत्रकारहरू त्यहाँ पुगेको थियो र आज हेर्दाखेरि सायद त्यति बेलाको गेसोक पाब्रिङटार निम्बोङहरू आज कहाँ हो कहाँ बत्ली भएर कहाँ पुगेको छ. र हामीले म पनि पत्रकार भएर यसरी घुम्दै हिँड्दाखेरि देखेको त्यो जग्गाहरूमा त्यो जुन अवस्थाहरू दिएको थियो, अब त्यो नहोस्, एकपल्ट केही सदा लेख्दा लेख्दा लेख्यौँ, धेरै कुरो लेखेको थियौँ, अब एकपल्ट यो जुन पदमा आसीन जनताले पुर्याइदिएको छ, एकपल्ट केही गरौँ सबैसित मिलेर भन्ने चाहिँ एउटा सोच राखेको मात्र ल. त्यसको लागि शुभकामना छ, यति भन्दै हामीलाई समय दिनुभयो, थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सर. थ्याङ्क यू. नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लटरी. पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट. लटरी डियर त किस्मतले गर्छ चियर.